तपाईहरुलाई आइएम इन्जेक्सन कसरी लगाउने भन्ने तरिका सिकाउन गइरहेको छु। फर एक्जाम्पल यदि तपाईले बटकमा लगाउने हो भने जताको साइडमा पनि लगाउन सक्नुहुन्छ, चाहे राइट साइडमा चाहे लेफ्ट साइडमा। फर एक्जाम्पल तपाईले बटकमा लगाउने हो भने तपाईले आफ्नो थम्बलाई बीचमा राख्नुस्, यो बडीलाई चाहिँ लेफ्ट र राइट अथवा राइट र लेफ्टमा डिभाइड गर्नुस् दुईटा पार्टमा। त्यसपछि तपाईले इमेजिन गर्नु पर्यो कि यहाँबाट भर्टिकली एउटा लाइन ड्रा गर्नुस्, एउटा हरिजन्टल लाइन ड्रा गर्नुस्। त्यसपछि ड्रा गरिसकेपछि भर्टिकली र हरिजन्टली तपाईसँग चारवटा च्याम्बर हुन्छ, च्याम्बर ए, च्याम्बर बी, च्याम्बर सी, च्याम्बर डी। र हामीले कहाँ लगाउने हो त? हामीले लगाउने हो बी च्याम्बरमा, बी साइडमा। र तपाईले लगाउनु पूर्व के गर्नु पर्यो भने लगाउने ठाउँ एरियामा तपाईले स्पिड स्वाबले सफा गर्नु पर्यो है। सफा कतिपय साथीहरूले यो तरिकाले सफा गर्नुहुन्छ तर चाहिँ बिल्कुलै गलत छ। यसरी कहिले पनि हामीले लगाउने साइडमा सफा गर्नु हुँदैन। हामीले सफा गर्ने तरिका भनेको जहाँ लगाउने हो त्यो साइडमा बिस्तारै रब गर्दै सेन्टरबाट बाहिरतिर आउनुपर्छ। बिस्तारै अलिकति ठुलो एरियासम्म हामीले सफा गर्ने। त्यसपछि तपाईले इन्जेक्सनलाई 90 डिग्रीमा लगाउनु पर्ने हुन्छ, डाइरेक्टली 90 डिग्रीमा। र तपाईले लगाउनु पूर्व के गर्नु पर्यो भने तपाईले मासुलाई तपाईले यो ए साइड हो, यो बी साइड हो, यो सी साइड हो, यो डी साइड हो र तपाईले लगाउने भनेको बी साइडमा हो है। त्यो भने करेक्ट साइड हो। मासुलाई यसरी पुल गर्नुस्, माथितिर तान्नुस्, त्यसपछि 90 डिग्री इन्जेक्ट गर्नुस्। इन्जेक्ट गरिसकेपछि यसलाई ब्याक पुल गर्नुस्। यदि ब्लड आएको छैन भने द्याट्स फाइन। तपाईले इन्जेक्सनलाई बाहिर निकाल्नुस् है। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ब्लडहरु आएको छैन भनेको चाहिँ हामीले लगाएको साइड चाहिँ सही साइडमा छ। यदि चाहिँ ब्लड आउँछ भने त्यो चाहिँ गलत साइडमा पर्यो, भेनमा पर्यो भनेर बुझ्नुपर्छ। र जहिले पनि आइएम इन्जेक्सन लगाउने बेलामा ब्लड आउट हुनु हुँदैन, ब्लडहरु लिक हुनु हुँदैन। तपाईले यो तरिकाले इन्जेक्सन लगाउन सक्नुहुन्छ।